हजुर के हो त्यो के हो मृग नीलगाई ए नीलगाई भन्ने यस्तो आमा कति धेरै हो यहाँ कति धेरै छन् भाग्दैछ सानो यो छोप न वा दौडे मैले भिडियो बनाइदिन्छ हेर्न सक्नुहुन्छ नीलगाई पर जानिन के मैले मार्छ ए कति धेरै रहेछ उता पनि यो कुन जङ्गलमा हो मेरो माया ओ दौडो खतरा दौड्दो रहेछ ल नजाम कति धेरै रहेछ कहाँ आउनु भयो हजुर हामी यो कलोनीदेखि भित्र नि अर्को ल भयो उता जाँदैन